स्वागत छ तपाईहरुलाई हाम्रो ओकेजनल अनबक्सिङमा र हाम्रो साथमा छ Realme को बड T300। तपाईं देख्न सक्नुहुन्छ हाम्रो साथमा छ बक्स र बक्स पहेँलो रङको छ। पहेँलो रङ भनेको घाम हुन्छ र जाडोमा घाम धेरै नै मिस हुन्छ र मलाई घाम पनि चाहिएको छ र मैले ओपन गर्न गइरहेको छु। म पुल ट्यापको प्रयोग नगरिकिन साइडदेखि पक्रेर केक्रा स्टाइलमा पुल गर्छु किनकि यसमा एउटा अलग्गै आनन्द हुन्छ। र अब हाम्रो साथमा छ T300। तपाईहरु देख्न सक्नुहुन्छ यसलाई जुन कभरिङ गरेको छ त्यसले गर्दा एउटा फ्यान्सी क्यान्डी कस्तो देखिन्छ तर यो क्यान्डी होइन। यसको बिल्ड क्वालिटी फिल्स गुड। मैले ओपन गर्न गइरहेको छु। तपाईं देख्न सक्नुहुन्छ कि यसको भित्रको कलरिङ सबै मिठो छ है। Realme को बड T300 हो र अब यस बाहेक हामीले यसको भित्र भएको बक्समा के छ त अब हेर्न गइरहेको छौँ है। सो मैले ओपन गर्दैछु। तपाईं देख्न सक्नुहुन्छ यसको भित्र भएको पार्ट्सहरुलाई। यहाँ यो एक्स्ट्रा क्युटिप्स हो। यो क्युटिप्स तपाईहरुको कानको साइज अनुसारले क्युटिप्स छ। चार्जर अनि हाम्रो पेपर बक्स है। यसमा अब तपाईको इन्स्ट्रक्सन्सहरु लेखेको छ। सो हाउ टु वाला इन्स्ट्रक्सन म्यानुअल हो यो। अब त्यसबाहेक अरु बक्समा केही छैन। बक्स फिल्स गुड। अब यसलाई साइडमा राख्नु है त्यसको लागि र हाम्रो बड हेरौँ है। यसलाई देख्न सक्नुहुन्छ फिल्स गुड। अब के गर्ने भन्दाखेरि यसको पेडी यदि मन परेन भने तपाईं कोलाई बेच्दिन सक्नुहुन्छ वापस है त। सो दिस फर नाउ। के फेरि पनि ओके गुड सबै अन्तिममा गएर हार्ड पनि छ है। ओके।